चर्चित टेली श्रृंखला भद्रगोल का निर्देशक तथा वरिष्ठ कलाकार वरिष्ठ शंकर आचार्य जी स्वागत छ। हजुर वरिष्ठ हस्त नमस्ते जसले मलाई सुनिरहनु भएको छ उहाँहरूलाई पनि एकदमै हजुर वरिष्ठ हस्त नमस्ते संसारी माया विचित्र हैन। यो गाई जात्रालाई चाहिँ हास्य कलाकारहरूले कसरी लिने गर्छन् अथवा के हो वास्तवमा गाई जात्रा कसरी हेर्नु भएको छ? अब यस्तो छ, यो गाई जात्राले चाहिँ पहिला चाहिँ गाई जात्राको खासै महत्त्व थियो किनकि गाई जात्रामा चाहिँ मान्छेहरूले बोल्न पाउने थिएनन्। पहिला चाहिँ एकदम चाहिँ गाई जात्रामा चाहिँ बल्ल त्यो गाई जात्राको एक हप्तामा चाहिँ मान्छेले बोल्न दिइन्थ्यो अनि उनीहरूले सबैले चाहिँ घोचोच गर्न पाउँथे होइन। त्यतिखेर कतिलाई गिरफ्तार गरेर लैन्थ्यो जस्तो त्योमा पर्ने मान्छे जस्तो मदन कृष्ण दाई हुनुभयो हरिवंश दाई हुनुभयो। तर अहिले त अब 24 घन्टा गाई यात्रा 12 महिना गाई यात्रा सधैँ जसले जे पनि बोल्या छ जसले जे पनि गरिदिया छ पूर्व पश्चिम रेल पनि पुऱ्याइदिया छ घर घरमा ग्यासको पाइप पनि पुऱ्याइदिया छ अब चाहिँ एकदम चाहिँ लोड सेडिङ पनि हटाइदिया छ। हेर्नु न वर्षामा कस्तो हटाएको छ लोड सेडिङ होइन 10 घन्टा 24 घन्टामा 10 घन्टा 12 घन्टा त घटाएको छ नि होइन। हो त्यो भएको कारणले चाहिँ गाई जात्राको अब गाई जात्रा हो हामीले गर्नुपर्छ भनेर एउटा चाहिँ रीतिरिवाज हो हामीले गर्दै आएको हो भनेर त्यसलाई थाम्ने मात्रै हो। नत्र भने हामीले सधैँ भनिरहेको कुरो गाई जात्रामा भन्दाखेरि के महत्त्व उतिखेर तर र ताली बज्छ किनकि मान्छेले बोल्न नपाउने कुरो भन्न नपाउने कुरो जसलाई चाहिँ छुन पाउने थिएन जसलाई चाहिँ उसले घोचपेच गर्न पाउनु थिएन त्यो गाई जात्रामा मात्रै पाइन्थ्यो। तर अहिले त सधैँभरि जसले जसलाई नि भन्दा छ प्रधानमन्त्रीलाई नि गाली गरिरहेको छ न्यायाधीशलाई पनि गाली गरिरहेछ अब सबै चाहिँ कर्मचारीलाई नि गाली गरिरहेछ कसैले कसैले गाली गर्न छोडेको छैन भनेदेखि यसको महत्त्व के हो मैले बुझाएको छैन। जस्तै अब वर्षेनी गाई जात्रामा होस् अथवा अन्य कार्यक्रममा होस् हास्य कलाकारहरूले जुन राजनीति गर्ने नेताहरूलाई चाहिँ सही बाटो देखाइरहेका हुन्छन् व्यङ्ग्य गरिरहेका हुन्छन् तर नेपालका नेताहरू सुध्रिँदैनन् नि यसलाई कसरी हेर्नुहुन्छ? यस्तो छ, त्यही भएको कारणले चाहिँ मलाई नेतालाई व्यङ्ग गर्न मन लाग्दैन। अस्ति एकजनाले चाहिँ हाम्रो दीपक रावत सरको उसमा चाहिँ एकजना नेता आउनु भएको रहेछ बाल विकास तपाईँहरूलाई थाहा छैन गैँडाकोटमा अनिखेरि ल उहाँ त वरिष्ठ हो भद्रगोलको फेरि अलिकति विचार गर्नुहोस् है उहाँले त व्यङ्ग हान्नुहुन्छ भन्नुभयो। होइन म व्यङ्ग हान्दिनँ मैले व्यङ्ग हान्न छोडिसकेँ किनकि जति व्यङ्ग हान्यो त्यति नेता झन् बाङ्गिँदै जान्छन् भनेदेखि किन बङ्गिनु म चाहिँ व्यङ्ग गर्दिनँ भन्ने मैले है। त्यस कारणले जसले जति भने पनि हामीले अब नेतालाई गाली गर्ने होइन बुझ्नु भएन। मेरो विचारमा मेरो पर्सनल धारणा के हो भने मेरो व्यक्तिगत धारणा हामीले नेतालाई गाली गर्ने होइन हामीले भोट हाल्ने हामी आफू परिवर्तन हुनु पऱ्यो र हामी गाली त्यही नेतालाई गर्छौँ अनि भोलि चाहिँ आफ्नो टाउको फोडेर हुन्छ कि हात खुट्टा भाँचेर हुन्छ कि हामीले चाहिँ भोलि इलेक्सनमा त्यसैले जिताएर पठाउँछौँ अनि किन त्यसलाई गाली गर्ने त? को नेता राम्रो छ को चाहिँ समाजसेवी छ कसले चाहिँ हाम्रो प्रतिनिधि पठाउँदाखेरि चाहिँ त्यसले देश विकास गर्छ हो त्यो मान्छे पठाउन। इन्डियामा हेर्नुहोस् त कस्ता कस्ता प्रधानमन्त्रीहरू आउँछन् कस्तो कस्तो मान्छेले कसरी देश बनाउँछन्। इन्डियामा मनमोहन सिंहले चाहिँ एउटा अलायन्स गभर्मेन्ट एउटा गठबन्धन सरकारले पनि 10-10 वर्ष गरेर इन्डियालाई कहाँबाट कहाँ पुऱ्यायो। हाम्रो यहाँ त खालि देश कहिले बन्दैन खालि प्रधानमन्त्री बन्छ मन्त्रीहरू बन्छन् अनि भत्ता खान्छन् जीवनभर भत्ता आउने भयो एकचोटि ऊ भएपछि तपाईँले देख्नुभयो नि अस्ति राप्रपाहरू के एक हुन लगाइरहेको थिएँ त्यसपछि दुईजना मान्छेहरू चाहिँ मन्त्री खानु पाइयो मौका यो पछि कहाँ पाइन्छ हजुर वरिष्ठ हस्त नमस्ते भनेर पार्टी एकता गर्न छोडेर मन्त्रीतिर गयो एकदमै होइन। हो त्यो कारणले गर्दाखेरि नेताले गाली गर्नु छैन हामीले आफैले गाली गरौँ हामीले हाम्रै भोटर्सहरूलाई गाली गरौँ र सही मान्छे छानौँ सही मान्छे पठाउँ सही मान्छे छानेर सही मान्छे पठाइयो भनेदेखि एउटा सही मान्छेहरूको जमात भयो भनेदेखि पक्कै पनि देश बन्छ राम्रो हुन्छ। देश बनाउने नेताले होइन हामीले हो हामी अरू बेला नेतालाई गाली गर्ने अनिखेरि त्यहाँ हामी टाउको खुट्टा हात भाँचेर मरेर भए पनि त्यही नेतालाई पठाउँछौँ भनेदेखि त अनि काँडो हुन्छ। तपाईँहरू चाहिँ अनिखेरि गधालाई पठाउनु भएको छ अनिखेरि उसबाट चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ जर्सी गाईको चाहिँ आशा राखेर काँडो पाउनुहुन्छ पाउनुहुन्छ। अब यो जुन अर्पण गाई जात्रा महोत्सव 2073लाई तपाईँको एउटा टुक्रा कमेडी लाइनबाट उद्घाटन गरिदिनु हुनु अनुरोध गर्दछु। आज भैँसी कहाँ चर्यो सगरमाथा शिरमा पाडो टिपी चिल्ले लग्यो कुखुरा लड्यो भिरमा आइजन्ती लावा लस्कर मासुलीका ताती भ्याएको तुरुन्छ छाती पिटी निम्तो नपाए छाती पिटी पिटी हरे शिव के रे छ जुनी जुनी म एउटालाई ढाकेर के हुने मान्छे बन्ने छु चुन्द्रो रे हो भण्डारे मुसो मान्छे बन्ने कि भान्छे बन्ने बिरालो रे रेख्दै गर्ने मुसो भान्छे बन्ने बिरालो रेख्दै गर्ने मुसो मुसोले चाहिँ बिरालोको रेखदेख गरेर चाहिँ काहीँ हुन्छ मान्छे बन्ने छु चुन्द्रो रे हो भण्डारे मुसो पानी ल्याउने काका कुलले आफ्नै तिर्खा मेट्यो। ल यही धन्यवाद छ धेरै धेरै धन्यवाद।